नेक्स्ट महिना भित्रै हाई लेभल पोलिटिकल इन्टरेक्सन एन्ड कन्सेन्सस बिल्डिङ कार्यक्रम आयोजना गर्ने यसको मुख्य विषय रिसेटलमेन्ट प्लान हो। यो तेस्रो निर्णय हामीले के गर्यौँ भन्दाखेरि मोडालिटीको बारेमा मतैक्यता छैन, विभिन्न मत छ त्यहाँ, र म बडो एउटा अलिकति गम्भीर भएर र अलिकति म चिन्ता पनि जाहेर गर्दै हेर्नुहोस्, मैले एउटा कुरा यहाँहरूले भन्न चाहन्छु, यो गरिमा यो संसदमा यो समितिमा माननीय सभापति मार्फत कि नेपालको ब्युरोक्रेसी, यो मेरो इम्प्रेसन म राख्न चाहन्छु, मलाई लाग्छ योभन्दा अन्यथा यहाँहरूले पनि सोच्नु भएको छैन होला, नेपालको ब्युरोक्रेसी नेपालको सम्पूर्ण ठेक्कापट्टाको राष्ट्रिय सञ्जाल यी सारा ठाउँहरू दलीय राजनीतिबाट एक्सट्रिमली डोमिनेटेड छ, एक्सट्रिमली डोमिनेटेड छ। यो मैले गरेको अनुभूति हिजो सांसदको रूपमा, नेताको रूपमा हिजो गरेकै थिएँ, र अहिले यो जिम्मेवारीमा आइसके पछाडि मैले अझ बहुत प्रेसिङ रूपमा मैले फिल गरिरहेको छु। एउटा पक्षले गर्न खोज्छ, अर्को पक्षले बिगार्न खोज्छ, एउटा पक्षले अलिकति क्लिन किसिमले काम गर्न खोज्छ, अर्को पक्षले त्यसमा चाहिँ अलिकति लिकेजेस, अलिकति चाहिँ कमिसन, अलिकति चाहिँ करप्सनको लागि वातावरण बनाइदिने भन्ने त्यस्ता यस्ता चिजहरूको जन्जालमा नेपालको राष्ट्रिय कार्यक्रमहरू चाहिँ फसिराखेको अवस्था छ। अब यो चिजलाई चाहिँ म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि हामी सबै समितिका सबै आदरणीय मान्य सांसद साथीहरू लगायत हामी जो जहाँ छौँ, यो अवस्थाबाट देशले कसरी मुक्ति